ओके, गुड इभिनिङ सबैलाई। ओके, आवाज आउँछ है? आयो ल, म आज नयाँ च्याप्टर सुरु गर्छु, रिस्क एन्ड रिटर्न। अब यो लङ च्याप्टर हो, इक्जाममा लङमा आउन सक्छ। यो ग्रुप बीबाट पनि आउन सक्छ र ग्रुप सीबाट पनि च्याप्टर आउन सक्छ। 5 सकिएको सर। सकिसक्यो, च्याप्टर 5 सकिसक्यो। रेकर्डेड भिडियोहरू हेर्नु होला है। ओके ल, अब यो रिस्क एन्ड रिटर्न भनेको चाहिँ इक्जाममा 15 मार्क्समा, मिनिमम 10 मार्क्समा र म्याक्सिमम 15 मार्क्समा, ताल पऱ्यो भने 15 मार्क्समा नि आउँछ यो। अब आज हामी रिस्क एन्ड रिटर्न पढ्छौँ। अलिकति आज चाहिँ अब थ्योरीको मात्रै कुरा हुन्छ, सायद प्र्याक्टिकल नहोला। सम्भव भएसम्म हामी प्र्याक्टिकल पनि गर्नेछौँ, न्युमेरिकल पनि गर्नेछौँ। तर सुरुमा हामी थ्योरी पढ्छौँ, रिस्क भनेको के हो, रिटर्न भनेको के हो, अनि रिस्कका टाइप्सहरू के हुन्, र हामीले आउन सक्ने थ्योरीहरू के सोध्छन् त्यो पनि हामी हेर्नेछौँ है। अब सुरु गरौँ रिस्क एन्ड रिटर्न च्याप्टर 4 बाट। च्याप्टर 4 रिस्क एन्ड रिटर्न लेख्न थालौँ। ल, च्याप्टर 4 रिस्क एन्ड रिटर्न आउँदै हुनुहुन्छ, म एक्सेप्ट पनि गर्दैछु एकछिन है। च्याप्टर 4 रिस्क एन्ड रिटर्न। अर्को हाम्रो सबै सक्यो सर। अझ सक्यो, वाइटेमहरू सक्यो। ए त्यहीबाट नै आउने हो सबै? हजुर, त्यहीबाट आउँछ। वाइटेम स्टक बोन्ड त्यहीबाट आउँछ है, त्योभन्दा बाहेक सोध्दैन तपाईँलाई। अब नयाँ क्वेसन छ भने मलाई इनबक्समा हालिदिनु होला, र सोध्न सक्ने क्वेसन बेसिक क्वेसनहरू चाहिँ त्यो नै हो है। हामीले सोध्न सक्ने क्वेसन चाहिँ बेसिक क्वेसन त्यही हो। म सुरु गर्छु रिस्क एन्ड रिटर्न युनिट 4 लेखौँ ल। युनिट 4 रिस्क एन्ड रिटर्न अथवा रिटर्न एन्ड रिस्क लेखौँ। रिटर्न एन्ड रिस्क। सुरुमा हामी रिटर्न पढ्छौँ, त्यसपछि हामी रिस्क पढ्छौँ। युनिट 4 रिटर्न एन्ड रिस्क देखियो होला, मजाले देखिन्छ होला, आज चाहिँ अलिक मजाले देखिरहेछ। रिटर्न एन्ड रिस्क सुरु गर्छौँ। यो इक्जाममा आउने भनेको मिनिमम 10 मार्क्स र म्याक्सिमम 15 मार्क्स। मिनिमम 10 मार्क्स र म्याक्सिमम 15 मार्क्स। अब सुरु गर्छौँ। रिटर्न भनेको के हो, रिस्क भनेको के हो। ल, सबभन्दा पहिला रिटर्न मिनिङ अफ रिटर्न अथवा रिटर्न मिनिङ। रिटर्नको मिनिङ ल, रिटर्न इज द रिवार्ड अफ इन्भेस्टमेन्ट। रिटर्न इज द रिवार्ड अफ इन्भेस्टमेन्ट। रिटर्न इज द रिवार्ड अफ एन इन्भेस्टमेन्ट। रिटर्न इज द रिवार्ड अफ एन इन्भेस्टमेन्ट भन्ने, रिटर्न इज द रिवार्ड अफ एन इन्भेस्टमेन्ट भन्ने, रिटर्न इज द रिवार्ड अफ एन इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा गरेको लगानी, इन्भेस्टमेन्टमा गरेको आम्दानीलाई रिटर्न भनिन्छ भन्ने। यो जेनरल हो, बेसिक कुराहरू हो। अरूमा हुन्छ एडिसनल रिटर्न, एडिसनल इन्भेस्टमेन्ट ओभर बेनिफिट अथवा एडिसनल बेनिफिट ओभर इन्भेस्टमेन्ट। एडिसनल बेनिफिट ओभर इन्भेस्टमेन्ट। एडिसनल बेनिफिट ओभर इन्भेस्टमेन्ट। एडिसनल बेनिफिट ओभर इन्भेस्टमेन्ट भन्ने, एडिसनल बेनिफिट ओभर इन्भेस्टमेन्ट भन्ने। अर्को के हुन सक्छ भने इन्क्रिमेन्ट इन द भ्यालु अफ वेल्थ। इन्क्रिमेन्ट INCREAMENT, इन्क्रिमेन्ट इन द भ्यालु अफ वेल्थ। इन द भ्यालु अफ वेल्थ। भ्यालु अफ वेल्थ इज कल्ड रिटर्न। भ्यालु अफ वेल्थ इज कल्ड रिटर्न। भ्यालु अफ वेल्थ इज कल्ड रिटर्न। भ्यालु अफ वेल्थ इज कल्ड रिटर्न भन्ने, इज कल्ड रिटर्न। ल, यसको मिनिङ सबभन्दा पहिला भन्छु। रिटर्न इज द रिवार्ड अफ इन्भेस्टमेन्ट भनेको, सपोज मानव उदाहरणको लागि तपाईँले कुनै पनि सेयरमा आज 100 रुपियाँ लगानी गर्नुभयो अरे, आज 100 रुपियाँ लगानी गर्नुभयो अरे, यसलाई केही वर्षसम्म होल्ड गरेर राख्नुभयो अरे। एन इक्वल टु अब केही वर्ष, केही दिन पनि हुन सक्छ, केही वर्ष पनि हुन सक्छ, र केही महिना पनि हुनसक्छ, जति पनि हुन सक्छ। मैले एन इक्वल टु केही पनि लेख्दिनँ। तपाईँले आजको दिनमा, आज जस्तै मानव आज आइतबारको दिन 100 रुपियाँको एउटा कुनै स्टक किन्नुभयो अरे, र त्यो मानव केही दिनपछि बढेर अथवा केही महिनापछि बढेर अथवा केही वर्षपछि बढेर चाहिँ मानव 105 रुपियाँ भयो भने, 105 रुपियाँ भयो भने तपाईँले 100 रुपियाँमा किन्नुभयो, 105 रुपियाँमा बेच्नुभयो भने तपाईँको फाइदा कति आयो त? तपाईँको फाइदा 5 रुपियाँ आयो। तपाईँको फाइदा 5 रुपियाँ आयो। हो, यो 5 रुपियाँलाई हामी के भन्छौँ त? रिटर्न भन्छौँ। रिटर्नको मिनिङ भनेको तपाईँले कुनै पनि स्टक अथवा कुनै पनि टेन्जिबल एसेट्सहरू, ल्यान्ड हुन सक्छ, बिल्डिङहरू हुन सक्छ, फर्निचरहरू हुन सक्छ, तपाईँको अब ट्रेजरी बिल, ट्रेजरी नोट, सेक्युरिटिजहरू, स्टक बोन्डहरू जस्ता चिजहरूले पनि तपाईँ सस्तोमा किन्ने
र महँगोमा बेच्ने। अब तपाईको स्टकको मात्रै कुरो आएन क्या, यहाँ स्टकको मात्रै कुरो आएन। जस्तै मानौ तपाईले काहीँनिर एउटा जग्गा किन्नु पर्यो, घर जग्गा किन्नु पर्यो, सपोज मानौ घर जग्गा किन्नु पर्यो, यो घर जग्गाको मानौ दाम चाहिँ 10 लाख पर्यो रे, 10 लाख पर्यो रे। त ल तपाईले मानौ आजै किन्नु पर्यो, यो जग्गा आजै किन्नु भयो रे, यो जग्गा 10 लाख रुपैयाँ पर्यो रे। तर तपाईले बेच्दाखेरि चाहिँ यो जग्गा तपाईले 15 लाखमा बेच्नु भयो, 15 लाखमा बेच्नु भयो रे, र 15 लाखमा बिको पनि अरे भन्यो। तपाईले 10 लाखमा किन्नु हो र 15 लाखमा बेच्नु भयो भने 10 - 15 कति हुन्छ? 5 लाख रुपैयाँ तपाईको रिटर्न भयो। अर्थात् कुनै पनि फिक्स एसेट्समा गरेको लगानी, कुनै पनि इन्टेन्जिबल एसेट्समा गरेको लगानी, कुनै पनि टेन्जिबल एसेट्समा गरेको लगानीलाई भोलिको दिनमा आजको भन्दा बढी पैसा दिन्छ भने त्यसलाई हामीले रिटर्न भन्छौँ। रिटर्नको जिस कुरा यही हो। तपाईले अब शेयर किन्न सक्नु होला, तपाईले बोन्ड किन्न सक्नु होला, तपाईले डिबेन्चर किन्न सक्नु होला, तपाईले घर घडेरीहरु किन्न सक्नु होला, तपाईले जग्गा किन्न सक्नु होला, तपाईले बिल्डिङहरु किन्न सक्नु होला। जे चीज पनि किने पनि तपाईले सस्तोमा किनेर भोलिका दिनमा महँगोमा बेच्नु भयो भने त्यसलाई हामीले भन्छौँ रिटर्न भनेर भन्छौँ। अब हामी यहाँ नेगेटिभ रिटर्नको कुरा गर्दैनौँ, रिटर्न नेगेटिभ पनि हुन्छ, नेगेटिभको रिटर्न कुरा गर्दैनौँ। हामी यहाँ कुरा गर्ने भनेको पोजिटिभ रिटर्न हो। रिटर्न भनेको तपाईले सस्तोमा किनेर महँगोमा बेच्नुलाई रिटर्न भनिन्छ। आज सस्तोमा 100 रुपैयाँमा शेयर किनेर 105 रुपैयाँले बेच्नुलाई रिटर्न भनिन्छ। 5 रुपैयाँ फाइदा भयो। तपाईले 10 लाख रुपैयाँको जग्गालाई 15 लाख रुपैयाँमा बेच्नु भयो भने तपाईको 5 लाख रुपैयाँ फाइदा हुन्छ। त्यो 5 लाख रुपैयाँ तपाईको रिटर्न भयो। अर्थात् कुनै पनि टेन्जिबल एसेट्स अथवा कुनै पनि इन्टेन्जिबल एसेट्सलाई तपाईले आज सस्तोमा बेचेर सस्तोमा किनेर महँगोमा भोलिको दिनमा महँगोमा बेच्नु भयो भने त्यसलाई रिटर्न भनिन्छ। त्यही भएर यहाँ लेखेको छु एडिसनल बेनिफिट ओभर इन्भेस्टमेन्ट भनेको लगानीको प्रतिफल। यसलाई हामीले भन्छौँ लगानीको प्रतिफल। तपाईले आज सस्तोमा किन्नुभयो, कुनै पनि शेयर, बोन्ड, डिबेन्चर, तपाईको घर घडेरीहरु तपाईले आज सस्तोमा किन्नुभयो, सस्तोमा किन्नुभयो र भोलिको दिनमा यसलाई महँगो दाममा बेच्नु भयो भने त्यसलाई हामीले भन्छौँ रिटर्न भन्छौँ। अर्को थर्डमा अब यो सबै एउटै हो। फेरि इन्क्रिमेन्ट इन द भ्यालु अफ वेल्थ इज कल्ड रिटर्न। इन्क्रिमेन्ट इन द भ्यालु अफ वेल्थ भनेको सम्पत्ति बढ्नुलाई पनि रिटर्न भनिन्छ भनेको। जस्तै मैले भने नि, तपाईले अब जग्गा किन्नुभयो, काहीँनिर जग्गा किन्नुभयो, यो जग्गाको दाम 10 लाख रुपैयाँ पर्यो रे, यो जग्गाको दाम 10 लाख रुपैयाँ पर्यो भने तपाईले 10 लाख पर्यो र केही दिनपछि, केही महिनापछि अथवा केही वर्षपछि तपाईले यो जग्गा बेच्नु भयो, 10 लाखमा किनेको जग्गा 15 लाखमा बेच्नु भयो भने तपाईको सम्पत्ति त बढ्यो नि त। सम्पत्ति कतिले बढेछ भन्दाखेरि तपाईले बेचेको 15 लाखमा, किनेको 10 लाखमा भनेपछि फाइदा कति भयो त? 5 लाख रुपैयाँ फाइदा भयो। हो, यो 5 लाख रुपैयाँ भन्छौँ इन्क्रिमेन्ट इन द भ्यालु अफ वेल्थ इज कल्ड रिटर्न भन्छौँ। यति हो कुरो, यसको जिस्ट कुरो यति नै हो। रिटर्न भनेको कुनै पनि फिक्स एसेट्स, कुनै पनि टेन्जिबल एसेट्स अथवा कुनै पनि इन्टेन्जिबल एसेट्सलाई चाहिँ तपाईले आजको दिनमा सस्तोमा किन्ने र भोलिको दिनमा महँगोमा बेच्नेलाई रिटर्न भनिन्छ। आजको दिनमा सस्तोमा किन्ने र भोलिको दिनमा महँगोमा बेच्नेलाई रिटर्न भनिन्छ। अब तपाईको मनमा अब प्रश्न उठ्ला, सर रिटर्न नेगेटिभ हुन्छ कि हुँदैन? रिटर्न नेगेटिभ हुँदैन। अब कुनै पनि इन्भेस्टरले घाटा खाने प्रोजेक्टमा किन लगानी गर्ने र? घाटा खाने प्रोजेक्टमा लगानी गर्दैनौँ हामीले, त्यही भएर रिटर्न चाहिँ पोजिटिभ हुनुपर्छ भन्ने एजम्सन छ है। त्यही भएर रिटर्न चाहिँ पोजिटिभ हुनुपर्छ। तपाईले हामीले काहीँनिर कुनै प्रोजेक्टमा लगानी गर्यो भने तपाईले सस्तोमा जग्गा किन्ने हो, महँगोमा जग्गा बेच्ने हो, सस्तोमा बोन्ड किन्ने हो, महँगोमा बेच्ने हो, सस्तोमा स्टक किन्ने हो र महँगोमा दाममा बेच्ने हो भने त्यसलाई रिटर्न भनिन्छ। रिटर्नको जिस्ट मिनिङ यही हो। तपाईलाई एक्जाममा सोध्यो भने यति 3टा लाइन लेख्यो भने पुग्छ, मजाले पुग्छ। यसलाई अलिकति अब एक्सप्लेनेसन गर्न पनि सकिन्छ। तपाईले अब घर जग्गाको कुराहरू गर्न सक्नु होला, तपाईले स्टकका कुराहरू गर्न सक्नुला, यस्तै यस्तै कुराहरू गरेर तपाईले इक्जाम्पल दिन पनि सक्नुहुन्छ। रिटर्नको मिनिङ चाहिँ यति हो। अब रिस्कमा जाउँ। अब रिस्क मिनिङ अथवा मिनिङ अफ रिस्क भनौँ। रिस्क मिनिङ, रिस्क मिनिङ। अब यो रिस्क मिनिङ भन्दाखेरि ल, इट इज द चान्स अफ फाइनेन्शियल लस, इट इज द चान्स अफ फाइनेन्शियल लस अथवा CHANCE, चान्स अफ फाइनेन्शियल लस, फाइनेन्शियल लस, फाइनेन्शियल लस। यो चान्स मात्रै हो, 100% होइन। इट इज द चान्स अफ फाइनेन्शियल लस नम्बर एमा। अर्को हुन्छ इट इज द डिफरेन्स बिट्विन, इट इज द डिफरेन्स बिट्विन, DIFFRENCE, डिफरेन्स बिट्विन, इट इज द डिफरेन्स बिट्विन एक्सपेक्टेड रिटर्न एन्ड एक्चुअल रिटर्न। एक्सपेक्टेड रिटर्न, एक्सपेक्टेड रिटर्न, एक्सपेक्टेड रिटर्न यानी कि एक्सपेक्टेड रिटर्न एन्ड AND लेखेँ मैले, AND एक्सपेक्टेड रिटर्न एन्ड एक्चुअल रिटर्न। इट इज द डिफरेन्स बिट्विन
एक्सपेक्टेड रिटर्न एन्ड एक्चुअल रिटर्न, ACTUL एक्चुअल रिटर्न। अब यसको पनि म मिनिङ भन्न थाल्छु। अब रिस्कको त रिटर्नको त हामीले बुझ्यौँ। अब रिस्क भनेको के हो भने रिस्क भनेको कुनै पनि स्टकमा, कुनै पनि बोन्डमा अथवा कुनै पनि लगानी, अरू लगानी सेक्टरहरूमा चाहिँ फाइनेन्शियल सेक्युरिटीजहरुमा गरेको लगानीलाई भोलिको दिनमा हुने लसको चान्सेसलाई हामीले रिस्क भन्छौँ। अर्थात् तपाईले मानौ कुनै पनि स्टक किन्नु भएको छ अरे अथवा कुनै पनि बोन्डहरु किन्नु भएको छ भने तपाईले त्यो बोन्डमा अथवा त्यो स्टकमा हुने चान्सलाई, हुने लसको चान्सलाई हामीले रिस्क भन्छौँ। अब यो पनि बुझेन भने तपाई एकदमै सिम्पल भाषामा, जस्तै मानौ तपाईले यो अब तपाई सेकेन्ड इयर पढ्दै हुनुहुन्छ, ल मानौ मैले एउटा सेकेन्ड इयरको फाइनेन्सकै कुरा गरे, मैले सेकेन्ड इयरको फाइनेन्स FINANC फाइनेन्सकै कुरा गरे। तपाईले फाइनेन्सको बोर्डमा तपाईले के सोच्नु भयो भने मेरो फाइनेन्समा त 80 आउँछ, मेरो फाइनेन्समा चाहिँ 80 मार्क्स आउँछ, 80 मार्क्स आउँछ भनेर तपाईले के गर्नुभयो, एक्सपेक्ट गर्नुभयो। तपाईले मेरो एक्जाममा चाहिँ 80 मार्क्स आउँछ है भनेर तपाईले एक्सपेक्ट गर्नुभयो। अहिले शेयर बोन्डको कुरा गरिन, मैले तपाईको नम्बरको कुरा गरे। मेरो फाइनेन्सको एक्जाममा 80 मार्क्स आउँछ भनेर एक्सपेक्ट गर्नुभयो, तर तपाईको जुन दिन रिजल्ट आउने दिन छ नि, त्यो रिजल्ट आउने दिनमा मानौ तपाईको एक्जाममा 70 मार्क्स आयो, सपोज मानौ 70 मार्क्स आयो, यो भनेको एक्चुअल। तपाईले एक्चुअल एक्सपेक्ट गरेको 80 मार्क्स, तपाईको आइदियो कति, 70 मार्क्स। कतिले फरक आयो त, 10 नम्बरले फरक आयो। हो, यो 10 नम्बरलाई हामी के भन्छौँ, रिस्क भन्छौँ। यसलाई भन्छ हामीले रिस्क भन्छौँ। यति हो यसको मिनिङ चाहिँ। अर्थात् द डिफरेन्स बिट्विन एक्सपेक्टेड रिटर्न एन्ड एक्चुअल रिटर्न। तपाईले सोचेको भन्दा फरकपन आइदियो भने, तपाईले जे सोच्नु भएको थियो त्यसको उल्टो भइदियो भने, सोचेकै भएन भने त्यसलाई हामीले के भन्छौँ, रिस्क भन्छौँ। हेर्नुस् त, तपाईको फाइनेन्स एक्जाममा 80 मार्क्स आउँछ है, यसपालि 80 मार्क्स आउँछ है भन्नुभयो, तपाईको 70 आइदियो। 80 मार्क्स आउँछ है भन्नुभयो, तपाईको 60 आइदियो। 80 मार्क्स आउँछ है भन्नुभयो, तपाईको 35 आइदियो। ताल पर्यो भने 35 आइदियो। ल मानौ 35 आइदियो। 80 मार्क्सको एटेम्प गराएको छ अरे, अब 100 मार्क्सको एटेम्प गर्दा 80 मार्क्स आउँछ भनेर सोच्नु भयो अरे। ल एक्जाममा 35 मार्क्स आइदियो भने तपाईले सोचेको 80 मार्क्स र तपाईले अब रिजल्टमा अब आयो 35 नम्बर भने त्यो तपाईको सोचेको भन्दा एक्चुअलमा कतिले फरक पनि आयो, हो त्यसलाई हामीले के भन्छौँ, रिस्क भन्छौँ। रिस्कको मिनिङ यति नै हो। बुझ्नु भयो हैन रिस्क भनेको? ओके। अब रिस्क पनि दुई तरिकाको हुन्छ। अब यसको थ्योरीहरु कस्तो कस्तो आउँछ, देयर आर टू टाइप अफ रिस्क, लेख्दै गरौँला। देयर आर टू टाइप अफ रिस्क, देयर आर टू टाइप्स अफ रिस्क, टू टाइप्स अफ रिस्क, टू टाइप्स अफ रिस्क। रिस्क दुई प्रकारको हुन्छ। दे आर एज फलोज, दे आर एज फलोज भन्ने, दे आर एज फलोज भन्ने। नम्बर ए मा हुन्छ सिस्टमेटिक रिस्क, नम्बर ए मा सिस्टमेटिक रिस्क, नम्बर ए मा सिस्टमेटिक रिस्क, नम्बर ए मा सिस्टमेटिक रिस्क, नम्बर बी मा हुन्छ अनसिस्टमेटिक रिस्क। एउटा हुन्छ सिस्टमेटिक रिस्क, एउटा हुन्छ अनसिस्टमेटिक रिस्क। यो रिस्क पनि दुई तरिकाको हुन्छ, एउटा सिस्टमेटिक रिस्क, एउटा अनसिस्टमेटिक रिस्क। अब यसको हामीले डिफरेन्स नै गरेर देखाउनु पर्छ। डिफरेन्स बिट्विन सिस्टमेटिक एन्ड अनसिस्टमेटिक लेखौँ ल। डिफरेन्स बिट्विन, यसको डिफरेन्स के हो त, डिफरेन्स बिट्विन सिस्टमेटिक रिस्क, डिफरेन्स बिट्विन सिस्टमेटिक रिस्क, सिस्टमेटिक रिस्क, सिस्टमेटिक एन्ड अनसिस्टमेटिक रिस्क, सिस्टमेटिक एन्ड अनसिस्टमेटिक, अनसिस्टमेटिक रिस्क, अनसिस्टमेटिक रिस्क। सबभन्दा पहिले यसको मिनिङ लेखौँ, त्यसपछि म बुझाउन थालिहाल्छु यो भनेको के हो। एकैछिनमा बुझिन्छ यो त, यो यति सजिलो छ नि। यो एक्जाममा आयो भने तपाईलाई लटरी लागे जस्तो हुन्छ। यो सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक एक्जाममा आयो भने तपाईलाई यो लटरी लागे जस्तो हुन्छ। सबभन्दा पहिला सिस्टमेटिक रिस्क भनेको के हो त्यो लेखौँ। सिस्टमेटिक रिस्क एउटा हुन्छ सिस्टमेटिक रिस्क, एउटा हुन्छ अनसिस्टमेटिक, अनसिस्टमेटिक्स, अनसिस्टमेटिक रिस्क। एउटा हुन्छ सिस्टमेटिक रिस्क, अर्को हुन्छ अनसिस्टमेटिक रिस्क। यसको सबभन्दा पहिला मिनिङबाट जाउँ, अनि बल्ल जो म तीनटा मात्र डिफरेन्स छ, यसको धेरै डिफरेन्स पनि छैन। अब सिस्टमेटिक रिस्क भनेको दिस टाइप अफ रिस्क अकर्स, ल दिस टाइप अफ रिस्क अकर्स, this type of risk occur, RISK, risk occurs, OCCURS, occurs due to the external environment, due to the external environment, due to the external environment,
यो एक्सटर्नल इन्भाइरोमेन्टको कारणले गर्दा आउने रिस्कलाई हामीले सिस्टमेटिक रिस्क भन्छौँ। अब अनसिस्टमेटिक भनेको दिस टाइप अफ रिस्क, ठ्याक्कै उल्टो हो यो। दिस टाइप अफ रिस्क, दिस टाइप अफ रिस्क, दिस टाइप्स अफ रिस्क, दिस टाइप अफ रिस्क occurs due to OCCURS occurs due to the internal environment, internal environment। एउटा हुन्छ एक्सटर्नल, अर्को हुन्छ इन्भाइरोमेन्ट इन्टर्नल, एउटा हुन्छ एक्सटर्नल, अर्को हुन्छ इन्टर्नल इन्भाइरोमेन्ट। ल अर्को हुन्छ इट क्यानट बी एभोइडेड अर कन्ट्रोल, इट क्यानट बी कन्ट्रोल, CONTROLLED, कन्ट्रोल अर एभोइडेड, AVOIDED, एभोइडेड। यसलाई कन्ट्रोल गर्न सकिँदैन, यसलाई कन्ट्रोल गर्न सकिन्छ। इट क्यान बी कन्ट्रोल, इट क्यान बी कन्ट्रोल, CONTROLLED, कन्ट्रोल अर एभोइडेड, AVOIDED। यसलाई कन्ट्रोल गर्न सकिँदैन, सिस्टमेटिक रिस्कलाई कन्ट्रोल गर्न सकिँदैन, तर अनसिस्टमेटिकलाई सकिन्छ। र लास्ट फर इक्जाम्पल मानौ, फर इक्जाम्पल। अब इक्जाम्पल भनेको कन्ट्रोल गर्न नसकिने कुराहरू के हो तपाईँ आफै पनि भन्नुहोस्। जस्तै मानौ तपाईको अर्थक्वेक हुन सक्ला, EARTH, अर्थक्वेक, भूकम्पलाई हामीले कन्ट्रोल गर्नै सकिँदैन। अर्को हुन्छ तपाईले गभर्नमेन्ट पोलिसी, सरकारको पोलिसीलाई कन्ट्रोल गर्न सकिँदैन। इन्फ्लेसनलाई सकिँदैन, जस्तै कोरोना भाइरस, अब भर्खर भाइरस गयो, त्यो सकिँदैन। यस्ता कुराहरू हामीले कन्ट्रोल गर्न सकिँदैन। अब फर इक्जाम्पल यसमा हुन्छ, फर इक्जाम्पल जस्तै यसमा हुन्छ फर इक्जाम्पल एउटा हुन्छ लेबर स्ट्राइक्स, यसलाई कन्ट्रोल गर्न सकिन्छ। अर्को हुन्छ म्यानेजमेन्ट पोलिसी, अर्को हुन्छ सर्टेज अफ मेटेरियल, MEATERIALS, मेटेरियल्स। यस्ता कुराहरूलाई हामीले कन्ट्रोल गर्न सकिन्छ। अब सबभन्दा पहिला सिस्टमेटिक्स भनेको के हो र अनसिस्टमेटिक भनेको के हो त्यो पहिला पनि मिनिङ बुझौँ। ल म यता पछाडि हटेँ, म बुझाउँदै गर्छु। अब सुन्नुहोस्, हामीले इक्जाममा सोध्न सक्ने डिफरेन्स यही मात्रै हो, थ्योरी यति नै हो, योभन्दा बाहेक हामीले चाहिँ सोध्दैन। अब सुन्नुहोस्, एउटा हुन्छ हाम्रो सिस्टमेटिक रिस्क, अर्को हुन्छ हाम्रो अनसिस्टमेटिक रिस्क। सिस्टमेटिक रिस्क भनेको बाहिर तत्त्वले गर्दाखेरि आएको रिस्कलाई, जस्तै हामीले अब ह्युमन रिसोर्स म्यानेजमेन्टमा अब तपाईँको ओबीमा पढ्नुभएको होला, मलाई त अब त्यति जानकारी भएन। तपाईँको SWOT SWOT एनालाइसिस पनि हामीले पढेको थियौँ। स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी र थ्रेट भनेर हामीले जुन पढेको थियौँ त्योसँग यो अलिअलि मिल्दोजुल्दो छ। अब 100% त मिल्दैन, तर मिल्छ। अब यो HRM को कुराहरू भयो, अब त्यो हामीले अब यहाँ पढ्नु पर्दैन HRM। अब यो सिस्टमेटिक रिस्क भनेको बाहिर तत्त्वले गर्दा आएको रिस्कलाई, बाहिरी कारणले गर्दा आएको रिस्कलाई, बाहिरको इन्भाइरोमेन्टको कारणले गर्दा आएको रिस्कलाई हामीले सिस्टमेटिक रिस्क भनिन्छ। सिस्टमेटिक रिस्क भनेको एकदमै सजिलो। यो सिस्टमेटिक र अनसिस्टमेटिकलाई मैले एकैसाथ बुझाउँदाखेरि, सपोज मानौ यसलाई मैले एकैसाथ बुझाउँदाखेरि, मानौ तपाईँको घरमा धेरै ठुलो खेत छ अरे, तपाईँको गाउँमा एकदमै भयङ्करै ठुलो खेत छ अरे, मानौ यो ठुलो खेत छ अरे। यो ठुलो खेतमा, यो धेरै नै ठुलो खेतमा तपाईँले अब धान, गहुँ, मकै, जौ, फापर सबै कुरा रोप्नु भएको छ अरे। मानौ सबै कुरा रोपिएको छ अरे, सबै अब धान, गहुँ, मकै, फापर, अब सबै अब तपाईँको कुराहरू, अब यो बिजनेसका कुराहरू हरेक कुरा रोप्नु भएको छ अरे। धान, गहुँ, जौ, फापर सबै कुरा रोप्नु भएको छ अरे। अब सुन्नुहोस्, यो बालीलाई असर गर्ने दुईटा माध्यम छ। यो बालीलाई दुईटा कुराले असर गर्न सक्छ, तपाईँको खेतमा दुईटा कुराले असर गर्न सक्छ। एउटा तपाईँको बाँदरले पनि असर गर्न सक्छ, मुसाहरूले असर गर्न सक्छ, किरा फट्याङ्ग्राले त्यो तपाईँको धान बालीहरू खाइदिन सक्छ। एउटा फ्याक्टर त्यो भयो। अर्को तपाईँको असर गर्न सक्ने भनेको तपाईँको हावाहुन्डरी चल्यो भने, तपाईँको पानी नै पर्यो भने, भोलि अब पानी नै पर्दियो भने त्यसलाई पनि हामीले के गर्न सक्ने, त्यो अर्को फ्याक्टर भयो। अब सुन्नुहोस्, तपाईँको मुसाहरू भयो, किराहरू भयो, किरा फट्याङ्ग्राहरू, यस्ता चिजहरूलाई हामीले कन्ट्रोल गर्न सकिन्छ। तपाईँको अब त्यो कन्ट्रोल गर्न सकिन्छ हो, यस्ता चिजलाई हामीले भन्छौँ अनसिस्टमेटिक रिस्क। जसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ त्यो हाम्रो अनसिस्टमेटिक रिस्क भयो। अब जस्तै मानौ हावाहुन्डरी नै आइदियो अरे, अब खेतमा अब ठुलो पानी पर्यो अरे, अब एकदमै ठुलो भयङ्करै ठुलो पानी पर्यो भने
पानीलाई त अब हामीले रोक्न सकिँदैन, आकाशबाट झरेको पानीलाई, हावा हुन्डरलाई त रोक्नै सकिँदैन। अब जसलाई हामीले रोक्न सक्दैनौँ त्यो हो सिस्टमेटिक रिस्क। सिस्टमेटिक रिस्कलाई हामीले कन्ट्रोल गर्न सकिँदैन, त्यही भएर यो के भएको सिस्टमेटिक रिस्क भएको। अनसिस्टमेटिक रिस्क भनेको तपाईँको अब तपाईँको त्यही हो, तपाईँको किरा फटेङ्ग्राहरूले खाइदियो भने यस्ता यस्ता कुराहरू अब कीटनाशक औषधिहरू हाल्न सकिन्छ। तपाईँको कीटनाशक औषधिहरू हाल्न सकिने भनेको त्यसलाई कन्ट्रोल गरेर देखाउने हो, कन्ट्रोल गर्न सकिनु हो। र इन जेनरल कुरा गर्ने भने जसलाई कन्ट्रोल गर्न सकिँदैन त्यो हो सिस्टमेटिक रिस्क, र जसलाई कन्ट्रोल गर्न सकिन्छ त्यो हो अनसिस्टमेटिक रिस्क। अब यसको इक्जाम्पल दियो भने अर्थक्वेक, भूकम्प आउँछ जान्छ, अब के गर्न सक्छौँ हामीले, ल भन्नुहोस्। भूकम्प आउँछ जान्छ, केही गर्न सकिन्छ त सकिँदैन। अर्को हुन्छ गभर्मेन्ट पोलिसी, सरकारले ल्याएको नीति नियमहरू, सरकारले बनाएको नीति नियमहरू पनि हामीले के गर्नुपर्छ, मान्नुपर्ने हुन्छ, त्यसलाई तलमाथि गर्न सकिँदैन। अर्को हुन्छ इन्फ्लेसन भनेको मुद्रास्फीति, मुद्रास्फीतिलाई पनि हामीले के गर्न सकिँदैन, कन्ट्रोल गर्न सकिँदैन। अर्को हुन्छ कोरोना भाइरस, जस्तै कोरोना भाइरसलाई के गर्न सक्दैनौँ, ल भन्नुहोस् त, 6 महिना लकडाउन भएर बस्यौँ हामी, 6 महिना लकडाउन भएर बस्यौँ, कोरोना भाइरसलाई हामीले केही गर्न सकेनौँ, त्यतिखेर केही गर्न सकिएन, घरभित्र मात्रै बस्नु पर्यो, त्यो बाहेक हामीसँग केही उपाय नै थिएन। अर्थात् जसलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ त्यो हो सिस्टमेटिक रिस्क, जसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ त्यो अनसिस्टमेटिक। जस्तै यसको इक्जाम्पल भनेको लेबर स्ट्राइक, र कुनै बेला तपाईँको भोक, तपाईँको अब लेबरहरू तपाईँको मैदानमा उत्रिएर तपाईँको अब आन्दोलनै गर्यो भने उनीहरूको मागहरू पुरा गर्न सकिन्छ, उनीहरूको माग आजको भोलि नै पुरा गर्न सकिन्छ, तुरुन्तै पुरा गर्न सकिन्छ भने त्यसलाई हामीले भन्छौँ अनसिस्टमेटिक रिस्क। अर्को हुन्छ म्यानेजमेन्ट पोलिसी, र म्यानेजमेन्ट पोलिसीले पनि अब आफ्नो रुलहरू फेरबदल गर्न सक्छ, पोलिसी अनुसार तपाईँको टाइम अनुसार, तपाईँको अब कम्पनीको पोलिसी अनुसार चाहिँ तपाईँको उ गर्न सक्छ। अर्को हुन्छ सर्टेज अफ मेटेरियल भनेको, सर्टेज अफ मेटेरियल भनेको तपाईँको अब कम्पनीमा अब र मेटेरियलहरू पुगेन भने तपाईँको ल आज छैन है भन्यो भने आजको आजै ल्याउन सकिन्छ। जस्तै मेरो घरमा यो मार्करै छैन भने म आजको भोलि किनेर ल्याउन सक्छु, भनेको मैले आफ्नो के हुन्छ, मैले आफ्नो अब्जेक्टिभ फुलफिल गर्न सक्छु, त्यसलाई भन्छ हामीले अनसिस्टमेटिक रिस्क। अब इन जेनरल कुरा गर्ने भने सिस्टमेटिक रिस्क भनेको कन्ट्रोल गर्न सकिँदैन, अनसिस्टमेटिक भनेको कन्ट्रोल गर्न सकिन्छ। जस्तै कन्ट्रोलै गर्न नसकिने अर्थक्वेक भयो, गभर्मेन्ट पोलिसी, इन्फ्लेसन, कोरोना भाइरस, अरू तपाईँको पेन्डेमिकहरू, यताउति कुरा लेखे नि भयो। यति चाहिँ हामीले थ्योरीमा सोध्छ। ल यसलाई स्क्रिनसट गर्नु होला, अनि म न्युमेरिकलको बाटो जान्छु। भयो है सर क्लियरै आएको छैन। क्लियर छैन, पक्नु ल। अरूको के कस्तो छ, क्लियर छ कि छैन हेर्नुहोस् त। म यहाँ स्क्रिनसट गरेर कसैको क्लियर आएको छ भने स्क्रिनसट गरेर हालिदिनुहोस् न। ल स्क्रिनसट गरेर हालिदिनुहुन्छ है, कसैले क्लियर आएको छैन भने कसैले हालिदिनुहोस् है स्क्रिनसट गरेर। ल ल ल यति हाम्रो हुन्छ थ्योरीमा चाहिँ। अब हामीले यति पढ्नुपर्छ, योभन्दा बाहेक हामीले पढ्नु पर्दैन। यति नै कुराहरू सोध्छ तपाईँको। एउटा मिनिङ, रिटर्नको मिनिङ सोध्छ, एउटा रिस्कको मिनिङ सोध्छ। रिस्क पनि दुई प्रकारको हुन्छ, एउटा सिस्टमेटिक भन्ने, अर्को अनसिस्टमेटिक भन्ने। सिस्टमेटिक भनेको कन्ट्रोल गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिँदैन, सरी कन्ट्रोल गर्न सकिँदैन। अनसिस्टमेटिक भनेको कन्ट्रोल गर्न सकिन्छ है। ल अब कसैले स्क्रिनसट गरेर उसमा हालिदिनु होला है, तपाईँको मेसेन्जरमा हालिदिनु होला। ल मैले मेट्छु, जसमा 10 सेकेन्डको टाइम दिन्छु, यसलाई स्क्रिनसट गरिदिनु होला। ल यसलाई म मेटिदिन्छु अब। ल अब हामी चाहिँ न्युमेरिकल जान्छौँ अब। ल टाइप्स अफ रिस्क एन्ड रिटर्न लेखौँ, टाइप्स अफ रिस्क एन्ड रिटर्न। टाइप्स अथवा मेजरमेन्ट अफ रिस्क एन्ड रिटर्न लेखौँ। मेजरमेन्ट, टाइप्स भन्दा नि मेजरमेन्ट लेखौँ। मेजरमेन्ट अफ रिस्क एन्ड रिटर्न, मेजरमेन्ट, MEASURE, मेजरमेन्ट, मेजरमेन्ट अफ रिस्क एन्ड रिटर्न, मेजरमेन्ट अफ रिस्क एन्ड रिटर्न, मेजरमेन्ट अफ रिस्क एन्ड रिटर्न भन्ने। रिस्क एन्ड रिटर्नलाई कसरी मेजर गर्न सकिन्छ, रिस्क एन्ड रिटर्नलाई कसरी मेजर गर्न सकिन्छ। देयर आर टू मेथड लेखौँ। देयर आर टू मेथड, there are two method, TWO, two method of for calculation भनौँ न, for calculation, CALCULATION, calculation of risk and return. There are two method for calculation of risk and return, calculation of risk and return.
रिस्क एन्ड रिटर्न दुई प्रकारको छ। जस्तै नम्बर ए मा हुन्छ हाम्रो हिस्टोरिकल डाटा, हाम्रो प्रोबेबिलिटी लेखौँ PROBABLITY प्रोबेबिलिटी डाटा यसलाई हामीले PI भन्छौँ, प्रोबेबिलिटी डाटा PI भन्छौँ। अर्को हुन्छ हाम्रो हिस्टोरिकल डाटा। नम्बर बी मा हिस्टोरिकल डाटा HISTORICL हिस्टोरिकल डाटा, यो दुईटामा एउटा दिन्छ दुईटै दिँदैन। हिस्टोरिकल डाटा कि त हाम्रो इक्जाममा प्रोबेबिलिटी आउँछ कि त हाम्रो इक्जाममा हिस्टोरिकल डाटा आउँछ। हाम्रो रिस्क र रिटर्न क्यालकुलेसन गर्ने दुईटा मेथड छ, एउटा प्रोबेबिलिटी डाटा भन्ने, अर्को हिस्टोरिकल डाटा भन्ने। जम्मा दुईटा मेथड छ, एउटा आउँछ दुईटै आउँदैन इक्जाममा, दुईटामा एउटा सोध्न सक्छ र दुईटै 10 नम्बरमा पनि आउन सक्छ, दुईटै 15 मा पनि आउन सक्छ, दुईटामा एउटा आउँछ दुईटै चाहिँ आउँदैन। सबभन्दा पहिला लेखौँ, अब यसको डिफरेन्स एउटा कोल बनाउँ ल। यहाँ पार्टिकुलर्स लेखौँ PARTICULARS पार्टिकुलर्स। यहाँ लेखौँ नम्बर ए मा प्रोबेबिलिटी डाटा PROBABLITY प्रोबेबिलिटी डाटा, जसलाई हामीले PI भन्छौँ। इक्जाममा PI आउने बित्तिकै यो प्रोबेबिलिटीको क्वेसन हो भनेर सम्झिने, इक्जाममा प्रोबेबिलिटी आउने बित्तिकै यो PI को क्वेसन हो भनेर सम्झिने। अर्को हुन्छ हाम्रो हिस्टोरिकल डाटा। ल हिस्टोरिकल डाटा HISTORICL हिस्टोरिकल डाटा, यो भनेको एन, इक्जाममा एन भन्ने नम्बर अफ इयर, जस्तै 2005 2006 2007 2008 यस्तो खालको वर्ड आयो भने यो हिस्टोरिकल डाटा हो, यो भनेको प्रोबेबिलिटी डाटा हो। ल सबभन्दा पहिला इक्जाममा हामीले सोध्ने भनेको नम्बर ए मा सोध्छ एक्सपेक्टेड रिटर्न सोध्छ तपाईलाई इक्जाममा एक्सपेक्टेड रिटर्न सोध्छ, यानी कि आर बार सोध्छ। आर बार ए भनेर लेखौँ, मैले एउटा ए भन्ने भेरिएबल, तपाईले जे पनि लेख्न ABCD जे पनि लेख्न सकिन्छ। आर बार ए लेखौँ, यसको फर्मुला फाल्टै हुन्छ, यसको फर्मुला फाल्टै हुन्छ। अब यसको प्रोबेबिलिटीबाट जाउँ, यसको फर्मुला हुन्छ समेसन RA इन्टु PI भनेर लेखौँ। समेसन RA इन्टु PI लाई के गर्ने, जोड दिने, सम गरिदिने। यसको फर्मुला हुन्छ समेसन RA लाई माथि लेख्ने डिभाइड बाइ n भनेर तल लेख्ने, समेसन RA लाई माथि लेख्ने डिभाइड बाइ n। यसको फाल्टै फर्मुला हुन्छ, यसको फाल्टै फर्मुला हुन्छ। सर यो एक्सपेक्टेड रिटर्नको यो सिम्बल के दिनु भएको यो आर बार ए, यो जे पनि हुन सक्छ, आर बार ए आर बार बी जे पनि हुन सक्छ। यो आर बार ए लेखेँ मैले चाहिँ अब आर बार ए लेखेँ है। अब यहाँ ए भन्ने स्टक छ भन्ने मैले बुझेँ। कहिले तपाईको स्टक बी सोध्ला, स्टक सी डी ई जे पनि भन्छ, स्टक एम जे पनि भनिदिन्छ, मैले ए भन्ने भेरिएबल लेखेँ। अर्को हुन्छ नम्बर बी मा चाहिँ, नम्बर बी मा चाहिँ सोध्छ स्ट्यान्डर्ड डेभिएसन DEVIATION स्ट्यान्डर्ड डेभिएसन, यसलाई सिग्मा ए भन्छौँ। सिग्मा ए स्ट्यान्डर्ड डेभिएसन सिग्मा ए, यसको फर्मुला फाल्टै हुन्छ, यसको फर्मुला फाल्टै हुन्छ। फर्मुला समेसन RA माइनस आर बार ए को होल स्क्वायर इन्टु PI। यदि क्वेसनमा प्रोबेबिलिटी डाटा दिएको छ भने PI लेख्ने, यदि क्वेसनमा प्रोबेबिलिटी डाटा दिएको छ भने PI लेख्ने। RA माइनस आर बार ए यसको स्क्वायर इन्टु PI, RA माइनस आर बार ए यसको स्क्वायर इन्टु PI, लास्टमा सम गरिदिने, जोडिदिने भनेको। अर्को यसको हुन्छ समेसन RA माइनस आर बार ए को होल स्क्वायर डिभाइड बाइ n माइनस 1 गर्ने, समेसन RA माइनस आर बार ए को होल स्क्वायर डिभाइड बाइ n माइनस 1, यसलाई रुटमा हाल्दिने, यसरी डिभाइड बाइ n माइनस 1 गर्ने, रुटमा हाल्दिने, केही गर्नु परेन, n माइनस 1 गर्ने, रुटमा हाल्दिने। नम्बर सी मा जाउँ, नम्बर सी मा कोएफिसिएन्ट अफ भेरिएसन, नम्बर सी मा चाहिँ कोएफिसिएन्ट COEFFI कोएफिसिएन्ट अफ भेरिएसन, कोएफिसिएन्ट अफ भेरिएसन VARIATION, यसको सिम्बल CVA सोध्छ इक्जाममा, हामीले CVA पनि सोध्छ। यो तीनटा चाहिँ सोधे पनि नसोधे निकाल्ने, यसको फर्मुला र यसको फर्मुला बराबर हुन्छ, एउटै हुन्छ। यसको र यसको CV को फर्मुला यसको पनि एउटै हुन्छ, यसको पनि एउटै हुन्छ। के हुन्छ भने निकालेको स्ट्यान्डर्ड डेभिएसन, निकालेको स्ट्यान्डर्ड डेभिएसन जति आउँछ त्यसलाई हामीले एक्सपेक्टेड रिटर्नले डिभाइड गर्ने। एक्सपेक्टेड रिटर्न जति आउँछ, एक्सपेक्टेड रिटर्न RETURN एक्सपेक्टेड EXP एक्सपेक्टेड रिटर्न, यसको पनि त्यही हो। निकालेको स्ट्यान्डर्ड डेभिएसन जति आउँछ, माथि जति आउँछ, निकालेको स्ट्यान्डर्ड डेभिएसनलाई के गर्ने, एक्सपेक्टेड रिटर्नले डिभाइड गर्ने, EXP एक्सपेक्टेड रिटर्नले डिभाइड गर्ने। ल अब सुन्नुस्,
यो रिटर्न भनेको धेरै भएको राम्रो, रिटर्न भनेको कम्पनीलाई धेरै भएको राम्रो, त्यही भएर मैले एरो माथि गरेँ। एक्सपेक्टेड रिटर्न धेरै भएको राम्रो, रिटर्न जहिले पनि हामीलाई आम्दानी धेरै भएको राम्रो, त्यही भएर माथि एरो दिने यसरी। यो रिस्क भनेको थोरै भएको राम्रो, यो कम भएको राम्रो। अब जिरो त मरिगए पनि हुँदैन, डेभिएसन भनेको कम भएको राम्रो, जिरो त मरिगए हुँदैन, यो चाहिँ कम भएको राम्रो। र सिबी पनि जहिले पनि कम भएको राम्रो, सिबी पनि जहिले पनि कम भएको राम्रो। सिबी भनेको लेसर सिबी इज डिजायरेबल भन्ने। अब यो बढी कम यस्तै यस्तै कुरा हो। यो रिटर्न बढी भएको राम्रो, डेभिएसन बढी भएको राम्रो, सिबी चाहिँ कम भएको राम्रो। अर्को नम्बर डी मा जाउँ। नम्बर डी मा हुन्छ कोभेरियन्स। कोभेरियन्स भनेको अन्तर, भनेको दुईटा स्टक अन्तर। अब यो कम बढी भन्ने हुँदैन, कोभेरियन्स भनेको यसको मोमेन्ट हेर्छ, अन्तर हेर्छ, यसले चाहिँ अन्तर हेर्छ। अर्थात् सिओभी एबी, कोभेरियन्स एबी, यसको फर्मुला फाल्टै हुन्छ, यसको फर्मुला फाल्टै हुन्छ। यसको भनेको समेसन आर ए माइनस आर बार ए, आर ए माइनस आर बार ए, त्यसपछि आर बी माइनस आर बार बी गर्ने, लास्टमा इन्टु पिआई गर्ने। प्रोबेबिलिटीको केस छ भने पिआई गर्ने, प्रोबेबिलिटीको केस छ भने पिआई गर्ने। अब हिस्टोरिकल छ भने समेसन आर ए माइनस आर बार ए, त्यसै गरी आर बी माइनस आर बार बी गर्ने, लास्टमा डिभाइड बाई एन माइनस वान। एन भनेको नम्बर अफ स्टक, एन माइनस वान, एन भनेको नम्बर अफ स्टक। यसलाई यो एन भनेको अहिले म पछि बुझाउँछु। एन भनेको नम्बर अफ स्टक भनेको कतिवटा स्टक छ हामीसँग, एन भनेको नम्बर अफ स्टक, यो पनि नम्बर अफ स्टक, यो पनि नम्बर अफ स्टक र यो पनि नम्बर अफ स्टक। अब यो पछि बुझिन्छ यो के हो। त्यसपछि अर्को हुन्छ कोरिलेसन। नम्बर ई मा लास्टमा सोध्छ हामीलाई कोरिलेसन। को भनेको दुईटा, रिलेसन भनेको सम्बन्ध, यानी कि दुईटाको सम्बन्ध, यानी कि आरएबी सोध्छ एक्जाममा, आरएबी। कोरिलेसन भनेको आरएबी, आर लाई यसो गर्ने अनि यसरी घुमाइदिने, आरएबी। कोरिलेसन भनेको आरएबी, यसको फर्मुला हुन्छ, यसको फर्मुला फाल्टै हुन्छ, यसको फर्मुला एउटै हुन्छ, यसको फर्मुला चाहिँ एउटै हुन्छ। निकालेको कोभेरियन्स एबी जति आउँछ, माथि हामीले जति निकालेको छौँ, यो जति निस्केको छ यसलाई के गर्ने, एसडीएफ ए इन्टु एसडीएफ बी भन्ने। यसको पनि फर्मुला त्यही हो, निकालेको कोभेरियन्स एबी लाई माथि लेख्ने, डिभाइड बाई एसडीएफ ए इन्टु एसडीएफ बी भन्ने, यसरी। अर्थात् निकालेको कोभेरियन्स जति निस्केको छ, ए भनेको यो ए इन्टु बी गर्ने, यो बी भन्ने स्टक छ। अब यो मैले लेखिन यहाँ, तर बी भन्ने स्टक। हजुर सर यो कोरिलेसनको सिम्बल चाहिँ के एबी लेख्नु भएको छ सर? आरएबी, आरएबी। यस्तो गर्ने नि, यसो गर्ने, यसो गर्ने अनि यसो गर्ने, यसो घुमाइदिने। ल यो जे गर्दा नि हुन्छ, यसलाई यसो गर्दा नि हुन्छ, यसलाई यसो गर्दा नि हुन्छ, यसलाई यसो गर्दा नि हुन्छ, जे गर्दा नि हुन्छ यो है। कोरिलेसनको जे गर्दा नि हुन्छ, आफूलाई जस्तो सजिलो लाग्छ त्यस्तै गर्नु होला। आर म त आरएबी भनेर लेखेँ, आर लाई पनि मैले यसरी माथि दिएँ, केही फरक पर्दैन यसले। अब सुन्नुहोस्, यति गरिसकेपछि हाम्रो यो कोरिलेसन जहिले पनि -1 र +1 को बिचमा आउँछ, -1 को +1 को बिचमा आउँछ। यदि जस्तै मानौँ यो कोरिलेसन जहिले पनि -1 भन्दा कम हुनु भएन र +1 भन्दा बढी पनि हुनु भएन। यदि +1 भन्दा बढी भयो भने अथवा -1 भन्दा कम भयो भने तपाईको आन्सर काहीँ न काहीँ मिस्टेक छ, तपाईले काहीँ न काहीँ गडबडी गर्नुभयो भन्ने थाहा हुन्छ। त्यही भएर तपाईको आन्सर चाहिँ मिस्टेक हुनु भएन, यही हो। यो भन्दा -1 भन्दा बढी हुनु पनि भएन, सरी -1 भन्दा कम हुनु पनि भएन र +1 भन्दा बढी हुनु पनि भएन। जस्तै यदि मानौ, जस्तै यदि कोरिलेसन +1 भयो भने के हुन्छ, -1 भयो भने के हुन्छ र 0 भयो भने के हुन्छ। जस्तै +1 भन्यो भने जहिले पनि यसलाई हुन्छ हामीले पर्फेक्टली पोजिटिभ भन्छौँ, जहिले पनि। यदि हाम्रो एन्सर चाहिँ +1 मा आयो भने पर्फेक्टली पोजिटिभ, पर्फेक्टली पोजिटिभ। यदि +1 मा आयो भने पर्फेक्टली पोजिटिभ, -1 मा आयो भने पर्फेक्टली नेगेटिभ, पर्फेक्टली नेगेटिभ, पर्फेक्टली नेगेटिभ। +1 मा आयो भने पर्फेक्टली पोजिटिभ, -1 मा आयो भने पर्फेक्टली नेगेटिभ र 0 आयो भने नो कोरिलेसन। यसको कोरिलेसन रिलेसनै छैन, नो कोरिलेसन, नो कोरिलेसन, नो कोरिलेसन, कोरिलेसन, नो कोरिलेसन। कहिले हामीलाई अनकोरिलेटेड पनि भन्छ, अनकोरिलेटेड। ल यति नै हो हामीले सोध्न सक्ने। कहिले एक्जाममा यो आइदेला, कहिले यो आइदेला, दुईटामा एउटा आउँछ, दुईटै चाहिँ आउँदैन। कहिले तपाईको प्रोबेबिलिटीबाट सोधेला,
कहिले तपाईको प्रोबेबिलिटी डाटाबाट सोध्देला, कहिले हिस्टोरिकल डाटाबाट सोध्देला। यदि प्रोबेबिलिटी दिएको छ भने यहाँ पीआई भनेर इङ्कित गरेको हुन्छ। हिस्टोरिकल छ भने विगतका डाटाहरूको एभरेज डाटा निकाल्दाखेरि जस्तै तपाईको इयर 1, इयर 2, इयर 3, इयर 4, इयर 5 यसरी दिएको हुन्छ। अब तपाई बुझि नै हाल्नुहुन्छ। इयर 1 दिएको छ भने जस्तै कहिले इयर 1 इयर 2 देला, कहिले अब तपाईको इयर देला 2000, 2001, 2002, 2003, 2004 भन्ला, कहिले अब 2075 साल, 2076 साल, 2077 साल यस्तो पनि भन्ला। यस्तो भन्यो भने हिस्टोरिकल, होइन भने प्रोबेबिलिटी डाटा दिन्छ। ल यसलाई स्क्रिनशट गरौँ अनि एउटा हामी न्युमेरिकल गरि नै हाल्छौँ। बुकबाट गर्दा नि हुन्छ, अब यसको उ छैन, आफ्नै एक्जाम्पल गर्दा नि हुन्छ, बुकबाट गर्दा नि हुन्छ, केही फरक पर्दैन यसले चाहिँ। सर यो च्याप्टरको फर्मुला यति नै हो? यति नै हो। अलिकति पोर्टफोलियो पनि छ, हामी 2-4 दिन यही पढ्छौँ अनि पोर्टफोलियोबाट मिसाएर पढ्छौँ। फर्मुला त लगभग यति नै हो अनि अलिकति एउटा बाँकी छ। ल यो म सुरु पनि गरिहाल्छु। अब सुन्नुहोस्, पेज नम्बर 79 क्वेसन नम्बर 15 2068 को एकचोटि हेर्नुहोस् त। यो म मेट्दिन्छु ल, यो म सुरु एउटा गरिहाल्छु अनि म छोडिदिन्छु तपाईँलाई। यसलाई म मेट्दिउँ है म यसलाई। ल अब म डाइरेक्ट बुकबाट जान्छु। अब सबै डाटा एउटै छ, मैले एउटा क्वेसन गरेँ भने तपाईँ जम्मै क्वेसन गर्न सक्नुहुन्छ, जम्मै सकिन्छ। यो डाटा सबै एउटै हो, डाटा फरक होला, फर्मुला सबै एउटै हो। 2068 पेज नम्बर 79, पेज नम्बर 79 मैले पेज नम्बर 79 भनेर लेखेँ यसरी, पेज नम्बर 79। अब सुन्नुहोस्, यहाँ प्रोबेबिलिटी दिएको हुन्छ, प्रोबेबिलिटी PROBABLITY प्रोबेबिलिटी दिएको छ, पीआई प्रोबेबिलिटी दिएको छ। त्यसपछि दिएको छ अर्को मार्केट रिटर्न आरएम, मार्केट रिटर्न, यहाँ मार्केट रिटर्न भनेको छ, मार्केट रिटर्न मैले यहाँ आरएम भनेर डिनोट गरेँ। आर भनेको रिटर्न, एम भनेको मार्केट, मार्केट रिटर्न भनेर डिनोट गरेँ। त्यसपछि अर्को हुन्छ स्टक रिटर्न आरएस, स्टक रिटर्न नाम जे लेख्दा नि हुन्छ, स्टक रिटर्न यानी कि आरएस। मैले अघि ए भनेर लेखेको चाहिँ अब इक्जाममा जे पनि भनिदिन्छ। यो एम भन्यो भने एम लेख्ने, एस भन्यो भने एस लेख्ने, मार्केट रिटर्न आरएम र स्टक रिटर्न आरएस भनेर लेख्ने। अर्को जस्ताको जस्तै क्वेसन सार्ने, अब सुई क्वेसन सार्ने 0.3, 0.4, 0.3 जस्ताको जस्तै सार्ने। यसको मार्केट रिटर्न भनेको 15% छ, यसको छ 10%, यसको छ 18%, जस्ताको जस्तै सार्ने। अर्को भनेको 20% छ रिटर्न अफ स्टक, अर्को छ 8%, अर्को 12%। अब सुन्नुहोस्, यसलाई सुरुमा म एक्सप्लेनेसन गर्छु अनि बल्ल हिसाब गर्छु। सुन्नुहोस्, हामीले यस्तो क्वेसन दिएको छ। ल हामीले यस्तो क्वेसन दिएको छ भने यसले के जनाउँछ भने नि, यो रिटर्न मार्केट रिटर्नबाट 15% रिटर्न कमाउने चान्सेस 30% छ, 0.3%। अर्को हुन्छ सेकेन्डमा मैले 10% रिटर्न कमाउने चान्स मार्केटबाट कति पर्सेन्ट छ, 0.4, 40% छ। र अर्को हुन्छ अर्को स्टक 18% रिटर्न कमाउने चान्स चाहिँ मेरो 30% छ अरे। तीनटा स्टक दिएको छ, तीनटैको चान्सेस दिएको छ। यो प्रोबेबिलिटी भनेको चान्स न हो, यो प्रोबेबिलिटी भनेको चान्सेस हो। हामीले 19 मा त्यत्रो प्रोबेबिलिटी पढेको, थोरै पढ्यो होला, त्यत्रो पढेको। यो भनेको 15% रिटर्न कमाउने चान्स 30%, 10% रिटर्न कमाउने चान्स 40%, 18% रिटर्न कमाउने चान्सेस 30% छ भन्दैछ। त्यसैगरी यसको के भन्दैछ ल हेर्नुस्, 20% रिटर्न कमाउने चान्स 30%, 8% रिटर्न कमाउने चान्स 4%, 40% र 12% रिटर्न कमाउने चान्स चाहिँ 30% छ। यसरी दिएको छ हामीलाई। अब सुन्नुहोस्, यस्तो क्वेसन दिएको छ भने जहिले पनि तीनटा कुरा चाहिँ क्वेसनले सोधे पनि नसोधे पनि तीनटा कुरा चाहिँ लेखेर आउने। तीनटा कुरा भनेको के हो भन्दा, एउटा एक्सपेक्टेड रिटर्न लेखेर आउने, अर्को चाहिँ डेभिएसन स्ट्यान्डर्ड डेभिएसन लेखेर आउने, र अर्को सोध्छ तपाईँको सिबी सोध्छ, यानी कि क्वेसनले तपाईँको तीनटा कुरा सोधे पनि नसोधे पनि गर्ने अनि बल्ल क्वेसन पढ्ने। त्यही पनि म क्वेसन पढिदिन्छु। ल हेर्नुहोस्, तलपट्टि के भन्दैछ हेर्नुहोस्, यहाँ तलपट्टि यहाँ हेर्नुहोस्, क्यालकुलेट द, अलिक नजिक ल्याउँछु, क्यालकुलेट द एक्सपेक्टेड रेट अफ रिटर्न फर द मार्केट एन्ड स्टक एस अरे। मार्केट रिटर्न र स्टकको रिटर्नको रिटर्न निकाल्नु भन्दैछ। नम्बर बीमा क्यालकुलेट द स्ट्यान्डर्ड डेभिएसन फर द मार्केट एन्ड द स्टक एस, मार्केट रिटर्नको डेभिएसन निकाल्नु रे
अनि स्टकको रिटर्न पनि निकाल्नु भन्दैछ। र नम्बर सी मा चाहिँ क्यालकुलेट द रिस्क पर युनिट। अब यो सी को अहिले कुरा छोड्दिउँ, सी र डी को अहिले कुरा छोड्दिउँ। रिस्क पर युनिट भने चाहिँ मैले एकछिन भन्छु। अब सुन्नुहोस्, यति गरेपछि तीनटा कुरा सोधे पनि नसोधे पनि तीनटा कुरा निकाल्ने। एउटा एक्सपेक्टेड रिटर्न निकाल्ने, अर्को स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, अर्को तपाईको सीबी निकाल्ने। तीनटा कुरा चाहिँ निकालेरै आउने, तीनटा कुरा चाहिँ निकालेरै आउने। सबभन्दा पहिला निकाल्ने भनेको एक्सपेक्टेड रिटर्न। नम्बर ए मा एक्सपेक्टेड रिटर्न, एक्सपेक्टेड रिटर्न, एक्सपेक्टेड रिटर्न। अब मार्केटको निकाल्नु छ भने आरएम लेखेँ मैले आरएम भनेर लेखेँ। अघि मैले ए भन्ने भेरिएबल दिएको थिएँ, मैले आरएम भन्ने भेरिएबल दिएँ। अहिले यसको फर्मुला चाहिँ के हुन्छ, समेसन आरएम इन्टु पीआई, समेसन आरएम इन्टु पीआई गर्ने, एक्सपेक्टेड रिटर्न निकाल्ने, आरएम पनि निकाल्ने। हेर्नुस् फर्मुलामा सुन्नुस्, आरएम इन्टु पीआई गर भन्दैछ, आरएम इन्टु पीआई गर्ने। यहाँ के गर्ने, आरएम इन्टु पीआई, यहाँ आरएम इन्टु पीआई गर्ने, यहाँ आरएम इन्टु पीआई गर्ने। जस्ताको तस्तै आरएम इन्टु पीआई, अर्थात् आरएम हाम्रो यहाँनिर छ, पीआई यहाँनिर छ, यसलाई मल्टिप्लाई गर भन्दैछ। अब हेर्नुस् त, यहाँ 15% छ पहिलोमा, यहाँ 0.3, 15% रिटर्न कमाउने चान्स 30% छ, यानि कि 15 इन्टु 0.3 भनेको 4.5, 4.5 आउँछ आरएम इन्टु पीआई। अर्को हुन्छ 10 इन्टु 0.4, 10 इन्टु 0.4 भनेको 4 आउँछ। क्यालकुलेटर थिच्नु होला, 4 आउँछ, जस्ताको तस्तै लेख्ने। त्यसपछि 18 इन्टु 0.3 भनेको कति हुन्छ ल हेर्नुस्, 18 इन्टु 0.3 भनेको 5.4 हुन्छ। यसलाई सबैले जोड्दै भनेको छ, यसलाई सबैले जोड्दै सम गर्दै भनेको छ। अब जोडौँ त कति हुन्छ, यो जोड्दा कति हुन्छ ल भन्नुस्, खै त जोड्नु भएको 13.9 हो, 13.9% हो। ल हेर्नुस् त, मैले यहाँ 13.9% लेखेँ, हो कि होइन? मैले बुकबाट हेरेर लेखेको छु है, 13.9 हो या होइन? ल अब अर्को हुन्छ सेकेन्डमा, अर्को सेकेन्डमा जाउँ। सेकेन्डमा के भन्दैछ, यही रिटर्न अफ स्टक एमएस भन्दैछ, यानि कि अर्को हुन्छ अर्को एक्सपेक्टेड रिटर्न निकाल्ने, अर्को एक्सपेक्टेड रिटर्न। दुईटा स्टक दिएको छ, दुईटै स्टकको निकाल्ने। एक्सपेक्टेड रिटर्न अर्को के छ, आरएस छ, आरएस बार छ। यसको फर्मुला चाहिँ समेसन आरएस इन्टु पीआई। अब एस भनेको स्टकको नाम हो, एस भनेको स्टकको नाम हो, एम भनेको पनि स्टककै नाम हो। यो चाहिँ मार्केटको स्टक हो, यो चाहिँ आफ्नो स्टक हो। त्यही भएर यहाँ साइन चेन्ज तल माथि हुन सक्छ, साइन चेन्ज होला। तपाईको मैले अघि सुरुमा ए भनेर लेखाएको थिएँ भने यो एमएस आउला। अब इक्जाममा पी कि वाइ देला, यो फरक पर्दैन, फर्मुलाले फरक पार्दैन। अब समेसन आरएस इन्टु पीआई गर अरे। अब के गर्ने, यहाँ आरएस इन्टु पीआई, आरएस इन्टु पीआई गर्ने, सरी आरएस इन्टु पीआई, आरएस इन्टु पीआई। अब आरएस त यहाँनिर छ, हेर्नुस् आरएस यहाँनिर छ, पीआई यहाँनिर छ। अब के गर्ने, 20 इन्टु 0.3 भनेको कति हुन्छ, 6 हुन्छ। अर्को हुन्छ 8 इन्टु 0.4 कति हुन्छ, 3.2 हुन्छ। लास्टमा चाहिँ 12 इन्टु 0.3 भनेको 3.6 हुन्छ, 12 इन्टु 0.3 भनेको 3.6। अब फर्मुलाले के भन्छ, आरएस इन्टु पीआई गरे, आरएस इन्टु पीआई गरियो, लास्टमा चाहिँ सम गर, सम गर भनेको जोडिदे भनेको। यो कति आउँछ हेर्नुस् त, कति आउँछ हेर्नुस् त, यो 12.8 हो। मैले हेरेर लेखेँ 12.8%, मैले हेरेर लेखेँ, अर्थात् यहाँ कति आउँछ 12.8%। बुझ्यो, बुझ्यो हेर्नुस् त, बुझियो सर, बुझियो। ल त्यसै गरी अब नम्बर बी मा जाउँ। नम्बर बी मा के भन्दैछ हेर्नुस्, क्यालकुलेट द स्ट्यान्डर्ड डेभिएसन अफ द मार्केट एन्ड स्टक। अब एसडी निकाल्दै स्ट्यान्डर्ड डेभिएसन निकाल भन्दैछ। नम्बर बी मा सुरुमा फर्मुला लेखिहाल्ने, स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन, यानी कि एउटा सिग्मा एउटा एम को निकाल्ने, डेभिएसन एम को निकाल्ने, अर्को निकाल्ने स्ट्यान्डर्ड के को, एस को निकाल्ने। स्ट्यान्डर्ड डेभिएसन DEVIATI उसको चाहिँ सिग्मा एस को निकाल्ने। दुईटा स्टक छ, दुईटै स्टक को निकाल्ने, एउटा एम को पनि निकाल्ने, एउटा एस को पनि निकाल्ने। फर्मुला बनाउनु हेर्नुस्, फर्मुला कसरी बन्छ, समेसन आरएम माइनस आरएम बार को होल स्क्वायर इन्टु पीआई भनेर लेख्ने, आरएम माइनस आरएम बार को होल स्क्वायर इन्टु पीआई। एम भन्ने स्टकको फर्मुला बन्यो। त्यसै गरी एस भन्ने स्टकको फर्मुला कसरी बनाउने हेर्नुस्, यहाँ आरएस माइनस आरएस बार को के गर्ने, होल स्क्वायर इन्टु पीआई गर्ने, लास्टमा चाहिँ सम गरिदिने, यसरी सम गरिदिने।
अब फर्मुला त बनिहाल्यो, फर्मुलालाई हामीले टेन्सन भएन। फर्मुला ABCD जतिसुकै आए पनि फर्मुला बनाउन टेन्सन भएन। आरएम माइनस आरएम बारको होल स्क्वायर इन्टु पिआई गर्ने, लास्टमा जोड दिने। अर्को हुन्छ आरएस माइनस आरएस बारको होल स्क्वायर इन्टु पिआई गर्ने, लास्टमा जोड दिने। यति गर्ने कुरै सक्यो। अब यहाँ फर्मुलाले जे भन्छ त्यही अनुसार यहाँ गर्ने, फर्मुलाले जे भन्छ त्यही अनुसार यहाँ गर्ने। अब हेर्नुस् यहाँ के गर्ने, आरएम माइनस आरएम बार गर्ने, आरएम माइनस आरएम बार गर्ने। त्यसपछि आरएम माइनस आरएम बारको के गर्ने, होल स्क्वायर इन्टु पिआई गर्ने। एउटा यम भन्ने स्टक गर्ने, यम भनेको स्टक गरेपछि बल्ल एस भन्ने स्टकमा जाने। आरएम माइनस आरएम बार गर्ने, फेरि आरएम माइनस आरएम बारको होल स्क्वायर इन्टु पिआई गर्ने, लास्टमा जोडिदिने। जोडेको एन्सर लगाएर यहाँ ठ्याक्कै राखिदिने। जतिसुकै आओस् यहीँनिर ल्याएर राखिदिने। जस्तै आरएम माइनस आरएम बार छ, हेर्नुस् त यहाँ आरएम भन्ने स्टक यहाँनिर छ, अनि आरएम बार भनेको यहाँनिर भर्खरै हामी निकालेको ल। हेर्नुस् आरएम बार कति छ, हेर्नुस् यहाँ 13.9 छ। मैले इक्जामको लागि मैले 13.9 यहीँनिर लेखेँ, मैले यसरी लेख्न पाउँछु। अब भोलिको दिनमा हामीले गर्दाखेरि इक्जाममा यसरी लेखिरहनु पर्दैन। बुझ्नको लागि आरएम बार 13.9 आइसक्यो। 13.9 आइसकेपछि हेर्नुस् त यहाँ आरएम माइनस आरएम बार भन्ने छ, आरएम माइनस आरएम बार। आरएम हाम्रो कति छ 15 छ, 15 माइनस 13.9 कति हुन्छ 1.1 हुन्छ। क्यालकुलेसन गर्नु हुन्छ हुँदैन, 1.1। त्यसै गरी यहाँ 10 छ, 10 माइनस आरएम बार हाम्रो कति छ 13.9, 10 माइनस 13.9 कति हुन्छ माइनस 3.9, माइनस 3.9। त्यसै गरी 18 छ, 18 माइनस 13.9 कति हुन्छ 18 माइनस 13.9 कसैले भनिदिनुस् त, क्यालकुलेटर कहाँ गयो। 18 माइनस 13.9 हजुर 4.1 जस्ताको जस्तै। बुझ्यो यहाँसम्म? यो कसरी आयो बुझेको हो, सबैले भन्नु पर्यो। बुझ्यो कि बुझेन सबैजनालाई भनेको मैले। ल अब सुन्नुहोस्, गरिसकेपछि अब के गर्ने, आरएम माइनस आरएम बारको होल स्क्वायर गरेर, अर्थात् के गर्ने 1.1 निकालेको एन्सरबाट होल स्क्वायर गर्ने इन्टु के गरेर भन्दैछ पिआई गरेर। पिआई हाम्रो कति छ 0.3, 0.3 यो कति हुन्छ। अब यो निकालेको स्क्वायर इन्टु पिआई गर्ने, अर्थात् माइनस 3.9 को के गर्ने स्क्वायर इन्टु पिआई सिधा जाउँ कति छ 0.4। यो 0.4 यो कति हुन्छ, अर्को हुन्छ हाम्रो यस्तो आरएम माइनस आरएम बार कति छ यहाँ 4.1 छ, अर्थात् 4.1 को के गर्ने होल स्क्वायर इन्टु पिआई भनेको यहाँ 0.3 छ। यो कति हुन्छ, यो कति कति हुन्छ ल हिसाब गरौँ, कति कति हुन्छ हिसाब गरौँ त। 1.1 को स्क्वायर इन्टु पिआई भनेको 0.3, यो मेरो एन्सर आयो 0.363, 0.363 आउँछ। अब यसको तल गरौँ, माइनस 3.9 को स्क्वायर भनेको प्लस नै भयो, 0.4 भनेको कति आउँछ 6.084, 6.084। त्यसै गरी तलको गरौँ, 4.1 को स्क्वायर इन्टु पिआई भनेको 0.3, यो भनेको कति आउँछ 5.043, 5.043। टोटल गर्दा कति आउँछ सबैलाई जोड्दिनु छ। अब यहाँ जोड्दै भन्दैछ आरएम माइनस आरएम बारको होल स्क्वायर इन्टु पिआई जोड्दै भन्दैछ, सम गर्दै। यसलाई जोडौँ कति आउँछ 5.043 प्लस 6.084 प्लस 0.363 जोड्यो भने कति आउँछ हेर्नुस् 11.49, 11.49 आयो। अब यो 11.49 जस्ताको जस्तै यहाँ लेख्ने, 11.49 लाई यो क्याप भित्र हाल्दिने यसरी। अब क्यापबाट बाहिर निकाल्नु कति हुन्छ 11.49 लाई क्यापबाट बाहिर निकाल्दा कति हुन्छ 11.49 लाई यो क्यापबाट बाहिर निकाल्दा भनेको 3.38, 3.38% आउँछ। नम्बर एको सकियो। आई होप यहाँसम्म बुझ्नु भयो होला। अब त्यसै गरी स्टक एस पनि गरौँ। स्टक एसमा के छ आरएस माइनस आरएस बारको होल स्क्वायर इन्टु पिआई। अब यहाँ मेरो ठाउँ अटेन, मैले यही नै लेख्ने। यहाँ के गर्ने आरएस माइनस आरएस बार लेख्ने यसरी, आरएस माइनस आरएस बार। आरएस त्यो गरेको अलि बुझिएन सर। हजुर आरएम माइनस आरएम को बार गर्नु भने यो अलि भन्दिनु एकचोटी। हेर्नुस् त आरएम बार यहाँनिर निकालेछ नि, हेर्नुस् त यो आरएम बार यहाँनिर निकालेछ। आरएम बार हाम्रो कति आछ 13.9, यही 13.9 ल्याएर यहाँ लेखेको। अब सुन्नुहोस्
आरएम हाम्रो कति छ 15 छ आरएम 15 छ 15 माइनस आरएम बार कति छ 30 यो तीनटै स्टको लागि यतिले घटाउने 13.9 ले नै ओके घटाउने बुझियो सर बुझियो 13.9 ले घटाउने यसलाई पनि 13.9 ले घटाउने र यसलाई पनि 13.9 ले घटाउने यो चाहिँ आन्सर यति आउँछ जस्तै हजुर 15 माइनस 13.9 1.1 आयो 10 माइनस 13.9 माइनस 3.9 आयो र 18 माइनस 13.9 कति आउँछ 4.1 आउँछ बुझ्यो बुझियो सर बुझियो अब सुन्नुस् अब आरएस माइनस अब यमको त गरिसक्यो अब यसको अब के गर्ने आरएस माइनस आरएस बार मेरो यहाँ ठाउँ भएन त्यही भएर मैले तल लेखेँ अर्को हुन्छ आरएस माइनस आरएस बारको के गर्ने होल स्क्वायर इन्टु पीआई गर्ने एउटा आरएस माइनस आरएस बार छ अर्को आरएस माइनस आरएस बारको होल स्क्वायर इन्टु पीआई अब हेर्नुस् आरएस बारको त भर्खर निकालेछ नि 12.8 हो यो के गर्ने सम्झिनको लागि मैले 12.8 लाई माथि लेखेँ यसरी 12.8 लाई माथि लेख्ने अब के गर्ने आरएस यहाँ छ आरएस यहाँ छ आरएस बार यहाँ छ अब 20 माइनस 12.8 कति हुन्छ 8 माइनस 12.8 कति हुन्छ र 12 माइनस 12.8 कति हुन्छ ल हिसाब गरेर निकालौँ ल हिसाब गरेर निकालौँ ल 20 माइनस 20 हाम्रो आरएस हेर्दैछौँ आरएस यहाँनिर छ है यो हेर्ने हैन फेरि यहाँनिर हेर्ने 20 माइनस 12.8 20 माइनस 12.8 कति हुन्छ यो कति हुन्छ हेर्नुस् 7.2 7.2 हुन्छ त्यसैगरी 8 माइनस 12.8 यो कति हुन्छ माइनस 4.8 माइनस 4.8 अर्को हुन्छ लास्टमा चाहिँ 12 माइनस 12.8 भनेको माइनस 0.8 यति हुन्छ अब सुन्नुहोस् आरएस माइनस आरएस बार छ यहाँ आरएस माइनस आरएस बारको होल स्क्वायर इन्टु पीआई अथवा यसको स्क्वायर इन्टु पीआई यसको स्क्वायर इन्टु पीआई अथवा यसको स्क्वायर इन्टु पीआई भनेको 7.2 जति आउँछ यसको स्क्वायर इन्टु पीआई पीआई सीधा हेर्दा कति छ फर्स्टमा 0.3 छ यहाँ 0.3 लेख्ने यो कति हुन्छ आफै निकाल्नु होला अर्को हुन्छ निकालेको माइनस 4.8 को के गर्ने स्क्वायर इन्टु सीधा सेकेन्ड लाइनमा कति छ 0.4 छ यो 0.4 कति हुन्छ लास्टमा चाहिँ यो माइनस 0.8 आको एन्सरबाट स्क्वायर गर्ने इन्टु 0.3 कति हुन्छ निकाल्नु भएकोले मलाई भन्नुस् त कति हुन्छ यो 15.552 ल 15.552 तल भन्नुस् 9.216 9.216 तल भन्नुस् 0.192 0.192 अब क्वेशनले फर्मुलाले के भन्दैछ आरएस माइनस आरएस बारको होल स्क्वायर गर इन्टु पीआर गरेर लास्टमा चाहिँ जोड दिने हेर्नुस् त आरएस माइनस आरएस बारको होल स्क्वायर इन्टु पीआई गर्ने लास्टमा जोड दिने यो लास्टमा जोड्दा कति हुन्छ ल भन्नुस् यो जोड्दा कति हुन्छ 24.96 24.96 आयो ल लास्टमा के गर्ने यो 24.96 लाई क्यापमा हाल्दिने यसरी बाहिर 4.96 4.96 नम्बर बी को काम सकियो अब 2 मिनेट बाँकी छ नम्बर सी पनि सकिहाल्छ नम्बर सी मा के भन्छ ल हेर्नुस् त नम्बर सी मा के भन्दैछ क्याल्कुलेट द रिस्क पर युनिट यदि क्वेशनमा रिस्क पर युनिट भन्ने वर्ड आयो भने कोएफिसिएन्ट अफ भेरिएसन सीबी निकाल्नु पर्छ रिस्क पर युनिट क्वेशनमा रिस्क पर युनिट भन्दैला रिस्क पर युनिट क्वेशनमा रिस्क पर युनिट भन्दैला क्वेशनमा तपाईको सीबी भन्दैला क्वेशनमा लेस रिस्की भन्दैला कहिले क्वेशनले मोर रिस्की भन्दैला कहिले लेस रिस्की कहिले मोर रिस्की कहिले रिस्क पर युनिट सीबी कहिले चुज भन्दैला विथ स्टेप डु चुज विथ स्टेप डु सेलेक्ट भन्ने वर्ड आयो भने जहिले पनि सीबी निकाल्नु पर्छ सीबी भनेको कोएफिसिएन्ट अफ भेरिएसन कहिले क्वेशनले रिस्क पर युनिट भन्दैला कहिले सीबी भन्दैला कहिले विथ स्टक इज लेस रिस्की भन्दैला विथ स्टक इज मोर रिस्की भन्दैला विथ स्टक डु चुज भन्दैला कहिले विथ स्टक डु सेलेक्ट यस्तो खालको वर्ड आयो भने जहिले पनि सीबी निकाल्नु पर्छ सीबी निकाल्ने त दुवैको लागि एउटै फर्मुला हो निकालेको सीबी भनेको निकालेको स्ट्यान्डर्ड डेभिएसन जति छ स्ट्यान्डर्ड डेभिएसन जति छ त्योबाट केले डिवाइड गर्ने एक्सपेक्टेड रिटर्न यानी कि EXP ECD एक्सपेक्टेड रिटर्नले डिवाइड गर्ने एउटा के गर्ने CBA गर्ने अर्को CBB गर्ने एउटा A को निकाल्ने अर्को B को निकाल्ने अब सुन्नुस् यदि A को कति छ हेर्नुस् त A को स्ट्यान्डर्ड डेभिएसन कति छ यहाँ 3.38 छ मिन कति छ
13.9 सरी CBA भन्न आएको छ है एउटा CBM मार्केटको छ त एउटा CBM निकाल्ने अर्को CBS निकाल्ने मार्केट र स्टक छ M भनेको लागि हामीले 3.38 स्ट्यान्डर्ड 3.38 छ माथि डेभिएसन भनेको रिटर्न भनेको 13.9 अर्थात् 3.38 लाई माथि लेख्ने डिभाइड बाइ 13.9 यो कति हुन्छ अर्को कति छ B को मार्केटको 4.96 डिभाइड बाइ के गर्ने 12.8 गर्ने 12.8 गर्ने यो कति हुन्छ कति कति हुन्छ ल भन्नुस् 0.24 ओके सर तो 4.99 है हजुर तो स्टैंडर्ड डेविएशन 4.99 हो 96 ओके भनेको 4. ल ठिक छ ल 4.99 ल हजुर यसलाई 5 हेर्दा नि केही फरक पर्दैन ल गर्नु तल कति आउँछ 0.38 ल 0.38 अब सुन्नुस् लास्ट 1 मिनेट बाँकी छ सुन्नुस् लास्ट 1 मिनेट बाँकी छ सुन्नुस् क्वेशनलाई रिस्क पर्ने भन्ने भने सीबी सोध्यो भने लेस रिस्की मोर रिस्की जे सुकै सोध्यो भने सीबी निकाल्ने अनि सुन्नुस् तपाईले क्वेशनले के पनि भन्न सक्छ भने विथ स्टक डु यु चुज भन्दैला नम्बर डी मा इन्टरप्रेट द रिजल्ट भनिन्छ नम्बर डी मा के भन्दैछ इन्टरप्रेट द रिजल्ट भनेको तपाईले कस्तो खालको स्टक चुज गर्नुहुन्छ तपाईले कस्तो खालको स्टक चुज गर्नुहुन्छ भनेर सोधिरहेछ स्टक छान्दाखेरि स्टक चुज गर्दाखेरि जसको सीबी थोरै छ त्यही चुज गर्ने जसको जस्तै मार्केटको सीबी थोरै छ भने मार्केट चुज गर्ने यस भने स्टकको चुज थोरै छ भने स्टक चुज गर्ने त्यही भएर नम्बर डी मा लास्ट नम्बर डी मा लेखेर छोडिदिहाल्छु according to the calculation according to the calculation according to the calculation we should select or investor should select investor should select stock return because माथि जे छ त्यही लेख्ने stock return because stock return RS because sorry market return को त market return यस्तो थोरै छ नि त market return भनेको RM because it has lower CV अर्थात् स्टकको भन्दा मार्केटको रिटर्न थोरै भएको हुनाले मैले के चुज गरे CVM यसको थोरै छ यसको भन्दा यसको थोरै छ मानौ यसको कम भएको भए हामी यही चुज गर्थ्यौं अब यसको कम छ हामीले यही चुज गर्नु परेको हो भन्ने यसलाई एक्सप्लेनेसन गर्दाखेरि यसलाई इन्टरप्रिटेसन गर्दाखेरि यसरी गर्ने ठीक छ ल मैले आज छोड्दिएँ ल आज यतिलाई ल मैले छोड्दिएँ ल गुड नाइट